के रोपेर हुन्छ के रोपेर हुन्छ रे भनौ न के रोपेर हुन्छ भ्रष्टाचार गरेर चाहिँ हुन्छ रे त अब विरोधीहरू दुई चारजनाले चाहिँ अब श्रम शोषण गर्यो भन्दै हुनुहुन्थ्यो एकजनाले खोइ को पो हो चिने चिने जस्तो त लाग्यो होइन कहीँ कतै देखा जस्तो लाग्यो लाग्नु त है श्रम शोषण गर्यो अरे आऊ नाचौँ फनफनी दुई दिने जीवनमा श्रमदाताभन्दा ठुलो मान्छे मेरो लागि कोही पनि छैन जसले बिना स्वार्थको बिना पैसाको बिना तलब र सुविधाको उसले आफ्नो चाहिँ समय उसले आफ्नो श्रम देश बनाउनको लागि दिइरहेको त्यो शीतल भइसकेपछि यसो चाहिँ खोलातिर पानी पनि देखिन्छ होइन यो भदौको भेल मात्रै आएर हुँदैन भदौको भेल त जहाँ पनि आउँछ होइन तर यो जलाधार क्षेत्रमा पानी त्यसरी हुनुपर्छ भन्ने पारीतिर हेर्नुपर्छ उराट लाग्छ है उराठै लाग्ला नि डाँडा पारी बन भन्ने उहिले गीत थियो त्यही खालको उराट लाग्ने पाखा होइन अहिले यसो चाहिँ नि अब भदौको दिनमा हरियो चाहिँ देखिन्छ अब एक दुई दिनमा हेर्नुपर्छ ऊ पर मालसेप्रो आउँदैछ भने ओ आयो भनेर देखिन्छ होइन मैले अहिले भनेको होइन होइन अस्ति हिजो बाँदर आउँदै थियो यहाँ माथि बाँदर ऊ माथि आउँदै गरेको देखियो छक्क पर्न होइन जङ्गल त त्यो खालको एउटा बाँदर आउँदै रहेछ सबै हेरेको हेरेको के चाहिँ भयो त भनेर यसो यसो बाँदर आउँदै रहेछ यो खालको स्थिति छ र यो स्थिति कसले बनायो के भयो भन्दा विगतमा धेरै मिस्टेकहरू भयो धरानमा है जनप्रतिनिधिहरू आफै लागेर चाहिँ नि होइन के अरे जलाधारमा घर बनाउनु पर्ने है छक्क पर्छु त्यसले गर्दाखेरि त्यो खालको गतिविधिहरू धेरै भएको कारणले गर्दा भयो भए छोडिदिनु त्यो डोको केही छैन डोको लडेको एक्सिडेन्ट भएको छैन होइन त्यसो भएको कारणले गर्दाखेरि अब हामीले राम्रो काम गर्दैछौँ धरानलाई हराभरा बनाउनुपर्छ सुरुमा धरानको सबैभन्दा ठुलो समस्या खाने पानीको समस्या कहाँबाट आउँछ त खाने पानी भन्दाखेरि खोलानालाबाटै आउने होला खोलानालाबाट कसरी आउँछ त यसो हेर्दाखेरि एउटा बाँदर त तपाईँको आउँदै गरेको देखिने खालको जङ्गल छ आउँछ पानी आउँदै त्यसले गर्दाखेरि हामीले चाहिँ नि थुप्रै बिरुवा रोप्दैछौँ कति हो खोइ कति रोप्यो होइन हिसाबै छैन सबैले अब पछि एक दुई वर्षपछि रिजल्ट देखिन्छ जसरी हामीले तल चाहिँ नि बगरमा रोप्यौँ ए यो त मरिहाल्छ बाख्राले खाइहाल्छ गाईले खाइहाल्छ के गरेको यस्तो भन्थ्यो गाईले खा कि खाएन अहिले त देखिरहेको होला होइन अम्बकहरू फलिरहेको आँपहरू फलिरहेको अह चाहिँ नि मजाको होइन भइराखेको पानी ल्याउँदाखेरि पनि आ त्यो हिउँदोमा कमिला कुद्छ भने कमिला कुद्यो कि के कुद्यो त्यो पनि देखिहाल्यो होइन यस्तो काम गरेर देखाउनु है अरूले भन्छ खिसी टिउरी यता त्यता भन्छ होइन उनीहरूको काम त्यति नै हो त्यसले गर्दाखेरि म ती व्यक्तिहरूलाई पनि भन्न चाहन्छु तपाईँहरू पनि आउनुहोस् दुई दिन जति चाहिँ आउनुहोस् दुई चारवटा गीत म गाउनु सिकाउँछु त्यस पछाडि देशको माया यति लाग्छ कि नआउनु नि भन्दा पनि झगडा गरेर आउनु त्यस्तो बनाइदिन्छु म दुईचोटि चाहिँ ल आउनु त ए माटैसँग जोडिदिन्छु म अनि त्यसपछि सकिगयो होइन माटोसँग जोडिएको मान्छे चाहिँ नि श्रमदानबाट टाढा रहन सक्छ सक्दैन अनि यी धुस्रै फुस्रेर पाउडर बिना त अब बाँच्नै नसक्ने भयो नि होइन पाउडर बिना बाँच्न सक्ने भयो त भइएन यो खालको चाहिँ नि हामीले गर्दैछौँ नेपाल किन घरि कङ्गाल देश भयो त आज भन्दाखेरि माटो छुइँदैन होइन बेसरी ठुलो अरे है सबैजना हाकिम अरे घुम्ने कुर्सीमा बस्नुपर्ने अरे सिसाको अफिसमा अह है एसी भएको अफिसमा बस्नुपर्ने है छक्क चामल पनि छैन दाल पनि छैन तेल पनि छैन है टमाटर पनि छैन प्याज पनि छैन केही छैन यस्तो लाजमर्दो बन्न मिल्छ मिल्दैन त्यसले गर्दाखेरि यो हाम्रो श्रम संस्कृति भनेको खालि बिरुवा रोप्ने रहेछ भन्ने मात्रै होइन हामीले श्रमदानमा के बिरुवा मात्रै रोप्यौँ ढुङ्गा नै कति बोक्यौँ एउटा त पाहाडै बन्यो होला ढुङ्गा पनि है ढुङ्गा नाथे बोकेको छ हाम्रो विरोधीहरूलाई पनि के अरे बोलाएको खोइ आउँदैन त्यो दुई चारजना छ है झुसिल किरा जस्तो देखिन्थे फेसबुकमा अब नाम त भन्दिनँ त्यो झुसिल किरा बाजेलाई यसो चाहिँ नि आए पनि हुन्थ्यो त्यो दिनभरि चाहिँ ढुङ्गा बोक्यो भने आनन्द भइहाल्छ क्या
Aina, ești că unde a ama? Aina, dunga boki na ki, pipe ta pai ca tani na ki. Aile, num da la cu nei, xolama ta pai ca zei ne amro, pipe na boi ca chai na. Murcale bani, caii arco zilla baram feri le, inca tot aile bani aldi na. Aina, thane bici feri gari ne alinca, bani na ramro sa ca, bani na ramro sa, telli gorda keri. Cocaha bara sa ma puni pani le, ramit lagdo bo, aina. विश्वकृतिमान राख विश्वकृतिमान हैन म र अब म सँग धेरै मान्छेहरु ए भन्छ के उनीहरु सँग म सँग चाहिँ नि कम्पिटिसन गर्ने हो भने केहीमा सक्दैन फेसबुक स्टेटस लेख्नुमा पनि सकेन हो है दुईटा लेख्छ म 20 वटा हान दिन्छु हैन काम गर्न त अब सक्ने कुरै भएन हैन एउटा बिरुवा रोपेको छैन अब 1 करोड रोप्ने मान्छे म हामी त फेरि है चान्छु न होइन एउटा ढुंगा बोकेको छैन हामी त पहाडै बोकिसक्यो नि है टेंकीहरु बनाएको हेर न त्यहाँ हैन खोइ त अनि बाटोहरु हेर्नुस् पहिलाको भन्दा छैन है एक बित्ता छैन ठाक छैन पहिलाको के हो त्यो बाटो है त्यस्तो हुन्छ बाटो है अहिले भनेको कडाकडी हो कम्प्रोमाइज छैन बजार अनुगमन पनि हाम्रो राम्रो छ कोही कसैले कालाबजारी गरोस् त टाइट हुँदै हुँदैन हुँदै हुँदैन भन्ने किसिम यसरी चाहिँ नि सुव्यवस्थित धरान बनिरहेको बेलामा अब विरोधीहरु दुई चार जनाले चाहिँ अब श्रम शोषण गर्यो भन्दै हुनुहुन्थ्यो एक जनाले खै को पो हो चिने चिने जस्तो त लाग्यो हैन कै कते देखा जस्तो लाग्यो लाग्नु त है श्रम शोषण गर्यो अरे श्रम दानलाई श्रम शोषण भन्न मिल्छ मिल्दैन हाम्रो इच्छाको कुरा हो हैन स्वार्थी हैन स्वार्थी फटारलाई चाहिँ के हुन्छ भने 5 मिनेट काम गरेको पनि पैसा चाहिहाल्छ के है स्वार्थीलाई चाहिँ नि हैन भ्रष्टाचारीहरुलाई कताबाट खाऊ ईश्वरी पो खाऊ ईश्वरी खाऊ घुमिरन्छ 360 मा कहाँ हुन्छ है हामी भनेको त देशको लागि मर्न पनि तयार भएको मान्छे हो हैन यहाँ लेखिराछ देशको कर्म गर्न सकु दाउ परे देशको लागि मर्न नि तयार हैन आज त तपाईको चाहिँ नि यसो चाहिँ अब श्रम पो गर्दै छौ त सारै सारै भएन भने फाइट पनि हुन्छ है सारै सारै भएन त्यो चीज छ अनि हामी जस्ता तपाईको चाहिँ नि देशका सपूतलाई श्रम शोषण भयो अरे छक्क पर्छ छक्क पर्छ भनौ न छक्क पर्छ ऊ पनि आउनु नि यसो आएर छैन यसो छैन हैन अलिकति दुई दिन आयो भने फेरि जहिले आउने म बनाइदिइहाल्छु यो चीज छ मोहनी हो क्या माटो भनेको त मोहनी पो त माटो छुनु पर्छ के सो हो छुनु पर्छ यो फोर कहाँ हो सो न सुंग्नु पर्छ त्यहाँ हाम्रो देशको वासना आउँछ त्यहाँ हाम्रो अधिकारको वासना आउँछ त्यहाँ हाम्रो अस्तित्वको वासना आउँछ त्यहाँ उत्पादनको वासना आउँछ त्यहाँ समृद्धिको वासना आउँछ त्यहाँ हाम्रो स्वाधीनताको वासना आउँछ त्यहाँ हाम्रो स्वाभिमानको वासना आउँछ त्यहाँ हाम्रो विश्वव्यापी इज्जतको प्रतिष्ठाको वासना आउँछ त्यो गौरवलाई चाहिँ नि तपाईको बिर्सेर यस्तो एउटा गीत गाउँ यो माटोको गौरव बोकेर यो माटोको गौरव बोकेर आकाश छुन सकु आकाश छुन सकु कहिल्यै नझुक्ने स्वाभिमान भई कहिल्यै नझुक्ने स्वाभिमान भई संसार सामु म बाँची रहु संसार सामु म बाँची देश सोच्न सकु म देश सोच्न सकु म देश बोल्न सकु देश बोल्न सकु देशकै कर्म गर्न सकु म देशकै कर्म देशकै लागि मर्न सकु देशकै लागि मर्न सकु यो चीज बुझेको मान्छे हो हामी
त्यसले गर्दाखेरि होइन सबैजनालाई जोड्नुपर्छ, सबैजनालाई जोड्नुपर्छ, सबैजनालाई श्रम गर्न सिकाउनुपर्छ भन्ने हाम्रो श्रमको संस्कृति हो। यो संस्कृति साझा संस्कृति, हरेक नेपालीको आफ्नो संस्कृति, यसले कुन जातको संस्कृति भन्दैन, कुन धर्म मान्नेको संस्कृति भन्दैन, सिर्फ एउटा संस्कृति भन्छ। जुन संस्कृतिले माटो छुनुपर्छ, मेहनत गर्नुपर्छ, माटोमा पसिना बगाउनुपर्छ है, बिना स्वार्थको, बिना स्वार्थको है बनाउनुपर्छ भनेर भन्छ। हामी यस्तो संसार बनाउन सक्छौँ तपाईँ हामी सबै मिल्यौँ भने, तर अब मिल्न विभिन्न कारणले चाहिँ नि दिइरहेको छैन है। आज गोल भेडाएको छैन, हाहाकार छ है। यस्तो देश बनाऊ, पाखा पस्दा गोल भेडाइ गोल भेडा है, घर अगाडि खोर्सानी फलिराखेको, अलिअलि त फलाउँदैछौँ होइन, तर त्यति पार आइसकेको छैन। जस मेसेज हो होइन, यसो पाखातिर पस्ने होइन, सबै खोजी खाने, सबै खोजी खाने, त्यो खालको चाहिँ नि देश बनाउनु। खालि चाहिँ नि होइन, काइना भएको चाहिँ नि बोराको बोरा पैसा भएकै जतिको क्या है, जे पनि किन्नुपर्ने अरे, जे पनि किन्नु, बेचेको चाहिँ के छ त हामीले, छ होइन, केही गरौँ न भनेर चाहिँ नि फ्याक्ट्री खोल्न खोजेको मुद्दा लगाइदियो छक गर्दा है। साबुन फ्याक्ट्रीको लागि मुद्दा लगायो नि त, लगायो लगायो, तर केही ख्यासेनन् ख्यास्न चाहिँ। अब यसपालि हामी फेरि बनाउँछौँ होइन, हाम्रै देशको माटोमा लुटपुटी नै हो होइन, आफ्नै धरानको माटोमा लुटपुटी नै हो। ठ्याक्क गइसकेपछि माया धराने साबुनले नुहाउँछ, हाम्रै खोलाको पानीले चाहिँ नि तपाईँको चाहिँ नुहाइ धुवाई गर्ने होइन। विभिन्न खालका चाहिँ हामी उत्पादनहरू गर्न सक्छौँ, बिजुली पनि निकाल्दैछौँ, त्यहाँ ठुलो त छैन खोला होइन, निकाल्दैछौँ नि बिजुली, यता लाग्नु पऱ्यो नि होइन, त्यही छैन ए भन्यो भन्यो है, मुद्दा पनि कति साह्रो लागेको, हिजो सुन्दै थिएँ फेरि अर्कोमा आएर मुद्दा, अनि यो मुद्दाले चाहिँ के गर्न खोजेको है, मेरो फाटेको जुत्ता दिइपठाउनुपर्छ होला हौ भनेको, फेरि आउँदैन त्यसले गर्दाखेरि हामीले यसरी चाहिँ नि अगाडि बढिरहेका छौँ। फेरि गीत गाउने हो एउटा, गाउने हो, आज निकै रमाइलो हुन्छ है क्या है। ल अब चाहिँ नि हामीले श्रम गरिरहन्छौँ, यो श्रम किन आवश्यक छ त भन्दाखेरि, यो श्रम नगरिकन हुँदैन। हेर्नुहोस् तपाईँ हामी यहाँ नआएको भए यहाँ केही हुन्थ्यो त, यहाँ को आउँथ्यो, यहाँ को आउँथ्यो, को भ्याउने है, को भ्याउने, कोही त नभ्याउने है, कोही नभ्याउने, सबै सुकिलो मुकिलो, तर तपाईँ हामीले कमसेकम यो देश बचाउने काम गर्दैछौँ है साथी, दाजुभाइ दिदीभाइ है। यतिमा एउटा चाहिँ नै कुरा तपाईँहरूले होइन आफूलाई चाहिँ आत्मसन्तुष्टि दिलाउनुहोस् कि मैले यो देशको लागि कन्ट्रिब्युसन गरेँ भन्नुहोस् क्या है, देशको लागि योगदान दिएँ भन्नुहोस्, देशको लागि क्या, देशको लागि है। श्रमदाताभन्दा ठुलो मान्छे मेरो लागि कोही पनि छैन, जसले बिना स्वार्थको, बिना पैसाको, बिना तलब र सुविधाको उसले आफ्नो चाहिँ समय, उसले आफ्नो श्रम देश बनाउनका लागि दिइरहेको है। त्यसले गर्दाखेरि महान महान भन्छु म श्रमदाताहरूलाई, त्यसले गर्दा छातीभरि देश बोकी, छातीभरि देश बोकी, आज त गीती कथा जस्तो पो भयो कि क्या हो है, बिचबिचमा भाषण आइराख्ने होइन, अनि फेरि गीतहरू हुने होइन, राम्रो हुने भयो त्यो पाखुरामा छातीभरि देश बोकी, छातीभरि देश बोकी, पाखुरामा विश्वासली, पाखुरामा विश्वासली, अटल बनी बडाघी, अटल बनी बडाघी, सलाम तिम्रो संकल्पलाई, सलाम तिम्रो संकल्पलाई, श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने, साँच्चै नै होला, श्रमदाताले नै बनाउँछ देश,
अरू कसैले बनाउँदैन है। म त चाहन्छु मेची महाकाली सबैजना श्रमदाता बन्नुपर्छ हप्ताको एक दिन कमसेकम। यो हामी त अब दैनिक पनि गरिरहेछौँ, हप्ताको एक दिन चाहिँ काम गर्ने हो है, देशलाई सम्झेर काम गर्ने, अरू केही सम्झिनु पर्दैन, देशलाई सम्झिने बास पुग्यो होइन कि कसो पो हो। एकदमै अब साह्रै सिरियस भयो, एउटा रोमान्टिक त के भन्ने जोस् एन्टरटेनिङ टाइपको गीत गाउँ ल, को नाच्छ होला त नाच्नु त पर्छ होला, रक्षा किराँती छैन त्यो नानी कता गएको नि त पोखरातिर। अच्छा केही छैन, वी मिस यु, वी मिस यु है ल, रक्षा किराँती भए त यस्तो गरेर यहाँ नाचिहाल्थ्यो, अब छैन, अब को नाच्ने होला, मै नाच्ने त फेरि गायक कसरी नाच्ने होइन, गायक त नाच्नु मिलेन, नाच्नु मिलेन, सास बढ्छ, माइकल ज्याक्सन होइन होइन ल, यहाँ नाचौँ त एकजना खोइ को छ ल आउनुहोस् अब हाम्रो अलिकति हिट गीत, यो गीत जङ्गलमै रिलिज हुन्छ हाम्रो, जहिले पनि जङ्गलमै रिलिज भएको गीत है ल, कमसेकम ताली त बजाउन जानेछौँ, यति चाहिँ सुधार भएछ ल ल है, नाथेलाई के छ र जीवनमा, नाथेलाई के छ र जीवनमा, आऊ नाचौँ छमछमी दुई दिने जीवनमा, आऊ नाचौँ छमछमी नाथेलाई के छ र जीवनमा हो, आऊ नाचौँ फनफनी दुई दिने जीवनमा, आऊ नाचौँ फनफनी दुई दिने जीवनमा, के को पिर मन्नु मन्नु के को पिर, ताली बिग्रो के को पिर मन्नु नि बरै, के को पिर मन्नु केसै फुलिसक्यो लै लै गाला चाउरिसक्यो, केसै फुलिसक्यो लै गाला चाउरिसक्यो, केसै फुलिसक्यो बरै उमेरै ढल्किसक्यो, केसै फुलिसक्यो उमेरै ढल्किसक्यो, नाथेलाई के छ र जीवनमा, नाथेलाई के छ र जीवनमा, आऊ नाचौँ छमछमी दुई दिने जीवनमा, आऊ नाचौँ छमछमी दुई दिने जीवनमा, जीवनभरि दुःखको भारी थाप्लो छोडेन, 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 आकाशको तारा भुइँमा कहिले झरेन, आकाशको तारा भुइँमा कहिले झरेन, आकाशको तारा भुइँमा कहिले झरेन, आकाशको तारा
के को पीर मन्नु नि बरै सही फूली सक्यो बरे उमेर ढल्की सक्यो के सही फूली सक्यो बरे उमेर ढल्की सक्यो नाथेलाई के छर जीवन मा नाथेलाई के छर जीवन मा आहु नाचौ फनफनी दुई दिने जीवन मा आउ नाचो छमछमी दुई दिने जीवनमा आउ नाचो छमछमी दुई दिने जीवनमा ओहो बरे लरी बरे लरी बरे लरी बरे यसरी हामी रमाइलो पनि गर्छौँ है यसरी हामी रमाइलो पनि गर्छौँ चाहिँ नि तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद छ है आज छुट्टी भयो भोलि पनि छुट्टी छ भोलि पनि छुट्टी छ भोलि पनि आएर अलिअलि त नाच्नै पर्छ होला मेलो मेलो त्यही हो है जानेको त्यही हो बिरुवा रोप्ने हो बस बिरुवा रोप बिरुवाभन्दा ठुलो अर्को केही विकास छँदै नै छैन त्यसको कहानी भन्यो भने यति लामो छ है न नबुझ्नेहरूले चाहिँ के भन्दो रहेछ भने बिरुवामा त्यही रोपेर हुन्छ त के चाहिँ रोपेर हुन्छ अरे त के रोपेर हुन्छ अरे के रोपेर हुन्छ अरे भनौँ न भ्रष्टाचार गरेर चाहिँ हुन्छ अरे त नहुने कुरा भनौँ न पाखामा काम गरेर हुन्छ विकास अरे है कहाँ चाहिँ काम गर्नुपर्ने अरे कहाँ काम गर्नुपर्ने अरे अफिसमा अफिसमा बिरुवा रोप्नु मैले नहुने नहुने कुरा अफिसमा ढुङ्गा बोक्नु है यसो कर्मचारी हुँदैन त्यो भनेको पोलिसी बनाउने ठाउँ हो तर त्यो पोलिसीलाई कार्यान्वयन चाहिँ कहाँ गर्ने त होइन इन्जिनियरले नक्सा बनाउँछ अरे कहाँ बनाउँछ त घर चाहिँ कहाँ बनाउँछ त है घर चाहिँ कहाँ बनाउँछ भन्दाखेरि माटोमा बनाउनु पऱ्यो सबै विकास भनेको माटोसँग जोडिएको छ त्यसले गर्दाखेरि पाङदुरे कुरा नगर्नु साथी हो मेलैले कुरा गर्ने हो भने कुरा गर्नको लागि यसो पाखा भित्तामा आउनु है मल बोकाइहाल्छु दुई घन्टा जति त्यसपछि राम्रो इन्टरभ्यू हुन्छ ल सबैजनालाई हार्दिक धन्यवाद धन्यवाद ल